कहाँ बड़ा माइती को बाटो बिराए हो कहाँ आरा की थे व्यक्ति का बरसे सम्मा समझना लाय मौवा की उपको सरदाई ते पनी माइती गांव को समझना ले सताई रामते ते बारा को जो दुखे पनी तिम्रे भाई बादे हो समझे रा आये चो राम रे भो गांव ने जरी संगई आकाश रुंधा अहिले जाऊ दुखेको म अरे भोलि गफ गरौँला हुन्छ दाइ आफ्नै साइन हो सोल्टिनी अनि तपाईको घर चाहिँ कुन हो नि उ त्यो सिरानको हो अनि तपाईको उ त्यो पल्लो छेउको घर हो सोल्टिनी हिजो भर्खर युकेबाट आएको ए छिमेकी पर्नु भएछ अनि केको सोल्टिनी नि तिम्रो घरसँग कुटे मेरी साइन लाग्छ सोल्टिनी त्यसैले एउटै गाउँमा बसेपछि सेलिब्रिटी भन्नु न केको सोल्टिनी कुरा गर्न त सिपालु रहिछौ त जे होस् भेटेर खुसी लाग्यो गाउँको बसाइ चाहिँ रमाइलै हुने भयो खुसी हो कि दुःख हो मलाई थाहा छैन तर यस्तो मन परिसकेन चाहिँ नलाउँला मलाई मन पर्दैन ए गई पो हालेको तर भेट चाहिँ बाक्लो बनाउनु पर्छ है सोल्टिनी दुखे ए दुखे दुखे भदाई किन बोलाउनु भएको को म त चिनिन नि भाइ म फुलमाथि खुब दिदी हो नि चिनिनस् सानै थिए ठुलो भए त्यस्तो ए खुब दिदी पो हुनुहुँदो रहेछ सानैमा एकचोटि देखेको चिन्नै गाह्रो हो दुखे बा फर्केर आउनु भयो कि भएन एक्लै छस् आ दिदी ऊ बेला फर्केर नआएका भए अब झन् के आउँथे दुखेको जीवन सधैँ एक्लै त हो नि को छ र हिजोसम्म एक्लै थिइस् अब म आएँ तर तँलाई मेरो याद कहिले आएन यादकै कुरा गर्ने भए त तपाईँ पनि किन कहिले फर्केर नआउनु भएको याद त आउँछ नि तैँले पनि गाउँ छोडेर गइसो होला भनेर सोचे छोडेर जानलाई ठाउँ नै कहाँ छ र यो दुखेको गाउँघरमा बसे उत लाग्ने घर छ छरछिमेकी छन् नि ए ठिक गरिस् भाइ जन्म फल छोड्नु हुन्न ए गफ गफमै समय गएछ आउनु जाउँ भित्रै गएर कुरा गरौँ ल हुन्छ त बडीमा मम्मी के भयो नानी मात मम्मीलाई बिस्तारै सिक्छ बडीमा बडीमा के भयो तपाईँलाई के गरिरहनु भयो बडीमा आया
तिम्रो बाको र तिम्रो ठुल बाको हो सन्तानको नाममा तिमी एउटै भएर भगवाला तिमी मात्रै रहेछ त्यो जग्गा तिम्रो हातबाट खुस्कनलाई यो सब प्लान गरेको हो हुन त मिलेर बस्दा नि हुन्छ नि है ए त्यसैले पो यो सब प्लान गर्नु भएको हो यदि बडा र ठुलबाले भन्नु भएको भए हाँसी हाँसी यो सब त्याग्थिन्थे नि तिमी मान्दैनौ भनेर नभनेको हो चित्त नदुखाऊ है जाऊ दुखेलाई भोलिको मेलामा बोलाएर आऊ हुन्छ बडीमा तपाईँ आराम गरेर छिट्टै घर आउनु है दुखे ए दुखे किन बोलाएको बासुकी भन न यहाँ आऊ न एउटा कुरा जान्नु पर्ने छ घरमै आएर नि के त्यता बोलाएको त्यतै आउनु हुन्न र आऊ न यही मैले बोलाएको थिएँ आउनु हुन्न र के हो आज त पुरै खुसी छौ त के हो त्यसको राज तिम्रो सङ्गत परेदेखि साँच्ची खुसी मिलेका छ दुखी ठुल्दा र बाबाले सन्तानको नाममा म एक्लै भएको कारणले उहाँहरूको नाममा भएको जग्गाको हकवाला मेरो नाममा राख्नु भएको बडीमा बडा ठुल्दाले त्यही जग्गा चाहिँ उहाँहरूको नाममा पार्नको लागि यो सब नाटक गर्नुभएको अरे कि तिमीलाई कसरी थाहा भयो सबै कुरा आज बडीमा आफैले भन्नुभएको चित्त नदुखा है बासुकी हामी मिलेर बसौँ भन्नुभएको छ कसरी पग्लिन्छ बडीमाको मन बडाले थाहा पाउनु भयो भने मार्छन् फेरि अब मार्नुहुन्न यदि उहाँहरूको त्यस्तै चाहना हो भए मैले हाँसी हाँसी दिन तयार छु भनिदिएको छु मलाई बस सहारा दिए पुग्छ तर बासुकी सोच विचार गरेर मात्रै गर यो काम फेरि भोलि अप्ठ्यारो आइपर्न सक्छ तिमी छौ नि साथ दिने होइन र कि बिर्सेको हो र त्यो त छँदैछ नि किन बिर्सिनु मैले मैले भनेकै थिएँ नि भैगुनीलाई गुनले पगाल्नुपर्छ भनेर अँ हो है कस्तो कुरा जानेको अनि भोलि कहाँ जाने हाम्रो मेलोमा आऊ है बरिमाले बोलाउन पठाउनु भएको हो र धेरै वर्षपछि फुपू दिदी नै आउनु भएको छ उहाँलाई पनि लिएर आउनु पर्ला फुपू दिदी रे अनि तिम्रो त आफ्नो कोही पनि छैन भनेको होइन र फेरि आफ्नै सन्तानको फुपू दिदी हो उहाँको पनि म बाहेक अरू कोही पनि छैन जान्छु म ए आफ्नो पाएपछि त तारा हुन्छ होला नि है त्यस्तो हुँदैन सबैलाई आफ्नो सोच्नुपर्छ आफ्नै भइहाल्छ नि
हैं जय बादुर दाई तो पहले मेरे आगरी ना पढ़ने बनाए ना पति डिस्टर्ब कर रहे हो हाँ मालती मेरे पानी टिकटॉक बनाई दे ना वो पानी नाचूं खाए पसी नाचे को है ना तो इसलिए हल्ले को बनी मालती तीमला मैं खांचू रा केरे केरे यो गांव में तीमी नहीं सब बंदा राम पर नाचे हो रे मोपनी नाचू ता माँ जब तीन नाचने लाये ता समझीने पानी छमकीने मालती रक्षी छमकी ता होता ही ना रा ये छमके पसी ता पावर पने आवशा अनि मजा ले नाचनी खाए पसी के बोलना जाने को खुर का अपना बाटो लाखना जान्छु जान्छु भोलि नाचौला भोलि म रक्सी नखाइकन आउँछु पिउने बानी छ पिएर झुटो बोल्ने बानी छैन गए म जानु पर्छ जान्छु जान्छु जानु पर्छ टिकटक गर्छ चढियो गिन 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 ताङ पाङ रे नागिला काङ गिन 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 ताङ पाङ रे नागिला काङ गिन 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 ताङ पाङ रे नागिला काङ गिन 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 ताङ तलाले आउँदै रहेछ तर के हो पुरै झ्यापमा रहेछ ए झ्यापबहादुर दाई यसो यतातिर मिलाएर हाम्रो नि जग्गा बेच्दिनु पर्यो है भोलि भोलि मात्रै हुन्छ काम आज त यी बोतलको ड्युटीमा छु भोलि भोलि दिदी सुरुट छ कति हो 120 दिनु त खासै यो चुरोट खाने कुराहरूसँग सङ्गत छैन हो मेरो झुट नबोल त तिमी मलाई अघि मैले पसलमा चुरोट मागेको सुनिन भने होला मैले खान होइन हो बासु फुपूको लागि हो कहाँ मैले चुरोट खान्छु त ए हो र मैले त तिमीले पो खाने रहेछौ सोचेको नखाऊ है मलाई त्यस्तो मन पर्दैन हो र अनि के मनपर्छ त मलाई होस् पछि भन्छु ल आज भन्न नमिल्ने हो र तर मलाई त अझै सुन्न मन छ त्यस्तो हो त है समय आएपछि आफै बुझ्ने छौ नि मलाई खासै यस्तो कुराहरूसँग सङ्गत छैन मसँग यो समयको कुरा नगर मलाई मन पर्दैन है अनि के मनपर्छ त उल्टै मलाई सोधेको ल बराबर भयो है त सधैँ यस्तो बराबरी भइदिए भइहाल्छ नि किन नहुनु है अब तिमी हुन लगाए त हुन्छ